एकजना पनि बरु कसैको नाम गल्तीले दोहोरिएला तर एकजनाको पनि छुट्नु हुँदैन भन्ने कुरामा सम्पूर्ण रूपमा सचेत छौँ। त्यसैले कसैले मेरो नाम छुट्यो भोलि के होला भन्ने कुरामा चिन्तित नरहनु होला। बरु दुईचोटि आउँछौँ तिनचोटि आउँछौँ तर छुटेको अवस्था हामीहरू रहन दिन्न। सरकारले के कुराको घोषणा गरेको छ, घोषणा गरेको कुरा पनि आर्थिक वर्षभित्र पुर्याउँछ। तर जुन गतिमा हाम्रो घरहरू बन्नुपर्ने हो, स्वास्थ्य चौकीहरू बन्नुपर्ने हो, विद्यालयहरू बन्नुपर्ने हो, त्यो बनाउन भने हामी सकिरहेका छैनौँ। पुरै रूपमा सम्पन्न भइसकेको छैन, स्ट्रक्चर उठिसकेको छ, झाल ढोका रङ रकम सबै भइसक्यो, तैपनि यसका केही आन्तरिक कुराहरू बाँकी छ। हिजो हिमालयन ओलम्पिक्स सुरु हुनुभन्दा दुई दिन अगाडिसम्म पनि यहाँ काम भइरहेको थियो। मलाई लाग्छ हामीले एकदमै रफ फिगर भन्नुपर्दाखेरि करिब करिब यो 13 कोठा बनाउनको लागि स्थानीय जनशक्ति प्रयोग गरिकन उहाँहरूले नै अगाडि बढेर एउटा लेबरको काम गर्दाखेरि करिब करिब 90 लाखको हाराहारीमा यो निर्माण भएको छ।